सडक बढाउने तपाईको चाहिँ नि सरसफाई कर्मी र प्रधानमन्त्रीले गर्ने कामै हो। श्रमदाता हो मोबाइल र कलम मात्रै चलाएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दैन कि गफले देश बन्छ। अब सुनिन है, मैले काठमाडौँले सुन्नुपर्छ, यताबाट भन्दिनँ त। श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ म एक्लैले गाउँदिन, तपाईँले पनि गाउनुपर्छ होइन। म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि बन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल श्रमदाता हो खतरा गाउनु हुँदो रहेछ, पछाडि गर्ले। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो छाती भरी देश बोकी, पाखुरामा विश्वास लिए, अटल पनि बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो सबैले नलजाइकन देश भन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ समयलाई जगाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनिएको देश, वीर गोर्खाले चिनिएको देश अब श्रमदाताको देश हो भनेर चिनाउनु पर्छ। तपाईहरु तयार हो? नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा छैन भने केही छैन भन्ने जमानामा देशका लागि काम गर्ने 3 करोड नेपालीहरू एकैसाथ काम गरिरहेका छन् भनेर हैन, संसारभरिका मिडियाहरू नेपाल आउन् न। त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो श्रमदाता खोज्दै आएको छु। तपाईलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाई मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाई मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाई मलाई यो देशका बेफिती हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आर्थिक विकासका कुरा गरिरहन्छ हैन। आर्थिक विकास भएन, आर्थिक विकास नहुनु भनेकै कुनै पनि विकास नहुनु हो। राम्रो बुझौँ है। हाम्रो बाटो किन भने जस्तो बनिँदैन? पैसा छैन। बजेट किन राम्रो भयो जस्तो हुँदैन? पैसा छैन। आर्थिक विकास नहुनु भनेकै तपाईको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त? फेरि कसरी बन्छ त आधार? के रे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ। हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है। कुनै पनि काम
सानो हुँदैन। सडक बढार्ने तपाईँको चाहिँ नि सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भयो क्या हामी। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने? यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ, त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10 जनालाई खाएर बस्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको चाहिँ नि आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उसले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवाडेको पछि लाग्दा के सिकाउँछ तपाईँलाई? जुवाई खेल्न सिकाउँछ होइन? मतुवाको पछाडि होइन, मातेर हिँड्ने जडाको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जाँड खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँलाई गफै गर्न सिकाउने हो होइन? यो देशमा गफ धेरै भयो। गफ सुन्दै आएको त तपाईँको 70-80 वर्ष भइसक्यो। कति वर्षसम्म सुन्ने गफ हामीले? अब काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, त्यही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ। स्वीकार्नुहुन्छ? हो। हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन ल्याउनुपर्छ। तपाईँको छातीभरि यो देश, तपाईँको चाहिँ नि मस्तिष्कभरि सकारात्मक सोच विचार र तपाईँको पाखुराभरि यो देश उचाल्ने दम हेर्नु त एकचोटि फेरि। खोइ यति हो? यति यतातिरकोले नउचाल्ने हो? 1 लाख केजी तपाईँको छैन गरुको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ। आज हामीलाई यो माग्ने यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेप्दिने, एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नु नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको चाहिँ सबैभन्दा माथिल्लो औदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको चाहिँ विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनुपर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनाव त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको थाङ्ने देश हो। यस्तो भयो लाताले हामीले हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीले जय माटो भनिदिनुहोस्, जय माटो भनिदिनुहोस्। हो, यो जोस हाम्रो चाहिँ छातीमा हुनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकारहरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तो तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान। खाली ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही
बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो चाहिँ नि होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ नि अन्य अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक परीको नाम दिए। ढुङ्गे, पाखे, गदा, गोरु, के भरको अपमानजन्य नामहरू दियो मलाई होइन। तर अब बुझ्दैछ होला हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै किन नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लगिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लगिरहँदा चुप लागिराख्नु पर्ने, हाम्रो अनेक परीको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नु पर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँको छैन डाठा टाठा हो भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँ? हामीले पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ म भन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रो सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू गरेर बसिरहन चाहन्नौँ। कुरा छोटो हुन्छ, बुझ्न पर्याप्त बुझ्न सकिन्छ। हामीले धेरै कुराहरू भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँ सम्झाइरहन बुझाइरहन म चाहन्न। तपाईँहरूले बुझिसक्नु भएको छ श्रम संस्कृति के को लागि आएको छ। श्रम संस्कृति मान्छेलाई परिवर्तन गर्नका लागि आएको छ, आर्थिक विकासलाई गर्नका लागि आएको छ। यहाँनिर तपाईँको छैन विभिन्न खालका व्यथितिहरूलाई चिर्नका लागि आएको छ। यो देशमा भ्रष्टाचारले देश बिग्रियो भन्ने हामी थुप्रै छौँ नि, छैनौँ? यदि यो देश भ्रष्टाचारले बिग्रिएको भने त्यो भ्रष्टाचारको जरा चाहिँ कसरी उखेल्ने त भन्दाखेरि एउटा व्यक्ति नसुधारिकन समाज सुध्रिँदैन। त्यो व्यक्तिको आचरणलाई सुधार्नका लागि एउटा सामाजिक जागरणको अभियान चाहिन्छ है। एउटा तपाईँको फटा मान्छेलाई पक्रेर प्रहरीलाई बुझाएर मात्रै उसले जेल भुक्तान गराएर ऊ छुटेर आएर मात्रै हुँदैन, फेरि अर्को अपराधी उस्तै खालको जन्मिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक मनोविज्ञानभित्र नै हाम्रो श्रम संस्कृति हुनुपर्छ। आज म जे सोचिरहेको छु त्यही तरिकाले तपाईँहरूले पनि भोलि सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी यसरी बोलिसकेपछि, यसरी सोचिसकेपछि हामी अरूलाई ठग्दैनौँ, हर्क साम्पाङ अरूलाई ठग्दैन। तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्न चाहनुहुन्छ भने तपाईँले पनि ठग्नुहुन्न। हामी सबैले कसैले पनि ठग्दैनौँ भने भ्रष्टाचार हुने कुरा भयो? भएन। तर जबसम्म ठग्नुपर्छ भन्ने खालको सोच विचार हाम्रो समाजमा व्याप्त रहन्छ तबसम्म हामी ठगी नै रहन्छौँ। ठग्ने मान्छे तपाईँको छैन दलाली गर्छ, माफियागिरी गर्छ, भ्रष्टाचार गर्छ। त्यस्तै भ्रष्ट मान्छेहरूले तपाईँको माथि पुग्दाखेरि देश बेच्ने हो, देशको स्वाधीनता बेच्ने हो, देशका नदीनाला बेच्ने हुन्, के सन्धि सम्झौता भन्ने, एमसिसी फेमसिसी भन्ने होइन, अनि यसो चाहिँ गर्ने के भन्ने, अब चिल्लो चाप्लो बोल्ने। हामी अब भ्याउँदैनौँ पनि, आफ्नो व्यवसाय पो गर्नु कि उता उप गर्नु, उसलाई पो हेरि हिँड्नु। कुनै नेताको तपाईँको छैन हामीले चाहिँ जासुसी गरेर साध्य हुन्छ? त्यसो भएको कारणले इमान्दार नेता जन्माउने हो भने, इमान्दार मान्छे जन्माउने हो भने, इमान्दार नेपाली तपाईँको छैन समाज बनाउने हो भने अब एउटा संस्कृतिको खाँचो छ, त्यो भनेको काम गर्ने संस्कृति। काम गर्ने मान्छेले ठग्दैन। म तपाईँहरूलाई लेखेर दिन्छु, जो मान्छे काम गरेर खान्छ नि उसलाई अरूको दाना पानीको आशै हुँदैन। अरूको आशामा बाँच्ने मान्छेले ठग्ने हो।
झुट बोल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट यो देशको भ्रष्टाचारको जरा, बेइमानीको जरा उखेलेर इमान्दार मान्छेको, इमान्दार समाजको जन्म गराउनेछौँ। त्यो इमान्दार नेपालको जन्मदाता तपाईँहरूलाई हार्दिक नमस्कार छ मेरो। त्यो इमान्दार नेपाल, त्यो इमान्दार भविष्य, जुन भविष्य यहाँ थुप्रै जेएनजीहरूले पनि मलाई हेरिराख्नु भएको छ, यसले के चाहिँ भन्छ होला भनेर आउनु भएको छ। अघि पनि थुप्रै यसरी चाहिँ नि तपाईँको हात हल्लाउँदै हुनुहुन्थ्यो है। उहाँहरूको आँखामा एउटा सपना छ, उहाँहरूको आँखामा म प्रतिको एउटा आशा र विश्वास जस्तो पनि मलाई लाग्यो है। त्यो आशा र विश्वासलाई हामीले झुटो हुनु दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेएनजीहरूलाई पनि भन्न चाहन्छु, अब यो देश बनाउनु छ भने हामीले मोबाइल र कलम मात्रै चलाएर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दैन। कलम मात्रै चलाएर, मोबाइल र ल्यापटप मात्रै चलाएर भरे भात खाने बेला के हुन्छ होइन? मोबाइल चलाएर मेसेज वाट्सएपमा भात पठाइदिएर त हुँदैन होला, हुन्छ? वाट्सएपमा भात पठाइदिएर पेट भर्छ? भर्दैन। त्यसले गर्दाखेरि बाँझो बारी, बाँझो खेत, बाँझो देश खन्नका लागि म जेएनजीलाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हो? डङ्की डङ बारी खन्नुपर्छ, अब डङ्की डङ बाँझो खन्नुपर्छ। जता हेऱ्यो फलफुल, जता हेऱ्यो अन्न, जता हेऱ्यो उत्पादन, जता हेऱ्यो उद्योग, यो खालको देश तपाईँ हामीले बनाउने कि नबनाउने? खाली खाली साउदी, कतार र कोरिया धाएर हुन्छ? हुँदैन। त्यसका लागि तपाईँको छैन यही खालको विचार बोकेको मान्छे माथि नीति बनाउने ठाउँमा पुग्नुपर्छ। तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले भनेको छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ नि होइन सरकारमा पुर्याउनु भयो, हामीले बहुमत पायौँ। 5 वर्षभित्र यो देशमा होइन थितिको शासन, भ्रष्टाचारलाई तपाईँको छैन होइन रोकेर थितिको शासन चलाउन सकिएन भने, यो देशमा आर्थिक विकासको एउटा छलाङ मारिएन भने, भौतिक विकास र चेतना हरेक खालका विकासका आयामहरूमा देखिने र महसुस हुने परिवर्तन हामीले गरिनौँ भने म यो देशमा बस्दिनँ, देशै छोडिदिन्छु, शरणार्थी बन्छु है। यो यतिको तपाईँको छैन प्रतिबद्धता कुनै अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? दिवस दिन सक्छ भने है, दिवस दिन सक्छ भने मैले दिँदै गरेको तपाईँको मेरो प्रतिबद्धता यहाँ पनि दोहोऱ्याउन चाहन्छु। बुटवलको माटो छोएर कसम खान्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गरेको छैन, गर्ने छैन। 1 रुपियाँ मैले भ्रष्टाचार गरेछु र त्यो मैले मेरो मुखमा परेछ भने त्यही पल मेरो मृत्यु होस्, यो कामना म गर्न चाहन्छु। कुन चाहिँ देवीको थानमा, कुन चाहिँ देवताको थानमा गएर मैले चाहिँ तपाईँको होइन हात राखेर कसम खानुपर्ने तयार छु। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे हो। हामी बदमासलाई बदमास भन्छौँ, किनभने बदमासलाई त राम्रो हो भन्यो भने उसको हौसला बढ्दै जान्छ, देश बेच्नेतिर लागिहाल्छ। बदमासीलाई रोक्ने कि नरोक्ने नेपाली जनताले हो? भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने हो? यदि त्यसो हो भने तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, अब बेथितिको विरुद्धमा तपाईँहरू पनि बोल्नुपर्छ। गाली गलौज नगर्नुहोस्, गाली गलौज गर्नु हुँदैन होइन, यस्तो उस्तो भनेर अपशब्द नगर्नुहोस्, तर खबरदारी गर्नै पर्छ। यो यस्तो नराम्रो, त्यो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। सज्जन बोल्दैन, फटाहा मात्रै बोल्छ र फटाहाले चलाएको देश हो यो। त्यसले गर्दाखेरि फटाहाले देश चलाइसकेपछि स्वर्ग जस्तो तपाईँको चाहिँ राम्रो होइन, सगरमाथाको देश, भगवान बुद्ध जन्मिनु भएको देश है, यो यस्तो खालको तपाईँको सबै कुरा भएर पनि आज हामी गरिब छौँ र विदेशीको टोइलेट धोएर 2 छाक भात खानुपर्ने बाध्यतामा बाँचिरहेका छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी एक भएर अगाडि बढ्नुपर्छ। देशको स्वाधीनता बचाउनका लागि, देशको स्वाधीनता बचाउनका लागि यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनु पर्छ भन्ने लाग्छ भने यो देशलाई समृद्ध बनाउनु पर्छ। श्रमले मात्रै समृद्ध बनाउन सक्छ, गफले समृद्ध बनाउन सक्दैन। गफ त यहाँमा 6 महिनासम्म गफ पिटिरहन्छ, त्यसले केही बन्दैन, केही बन्नेवाला छैन। तर काम मैले 6 घन्टा मात्रै गरेँ भने त्यसले केही रिजल्ट ल्याउँछ। त्यसले गर्दाखेरि अब गफ गर्ने होइन, काम गर्ने चलनको सुरुवात गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो म भन्न चाहन्छु र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा यहाँहरू सबैजना जोडिनु होला। यो संस्कृति तपाईँहरूको पनि संस्कृति हो, मैले बारम्बार भनिरहेको छु। र थितिको शासन चलाउनका लागि तपाईँ हामीले सामाजिक अभियान मात्रै चलाइराखेर नहुने भयो, जागरणको अभियान मात्रै चलाइराखेर नहुने भयो। अब त्यो कुरा चाहिँ हामीले तपाईँको चाहिँ माथि नीति लेख्ने ठाउँमा पुर्याउनुपर्छ।
यो देशमा हामी शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ है। किताबको भारी बोकाएर बालबालिकालाई मानव शोषण जुन हामीले गरिरहेका छौँ, शैक्षिक शोषण शिक्षाको नाममा, त्यो गलत छ।